गीत संगीत को विकास में समर्पित संपूर्ण संगीत प्रेमीहरुमा समर्पित झंकार संगीत संवाद। नमस्कार, विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति प्रति तयारी चाउचाउ मुक्तिनाथ विकास बैंक र राष्ट्रको संचार नेपाल टेलिकम द्वारा प्रायोजित सम्पूर्ण नेपालीहरुको एकमात्र लोकप्रिय सांगीतिक कार्यक्रम झंकार संगीत संवादको यो अर्को नयाँ श्रृंखलामा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत संगीत क्षेत्रसँग जोडिएका सस्ता कलाकार र प्रोड्युसरहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा हरेक दिन यसै बेलामा आउने गरेको छु। मिठा मिठा साङ्गीतिक कोसेलीहरूले पनि यहाँहरूलाई भरपूर मनोरञ्जन दिने प्रयासमा म रहने गरेको छु। त्यसै क्रमको निरन्तरता आज मसँग गायक एवं सङ्गीतकार अर्जुन खड्काजी हुनुहुन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा विगत 8-10 वर्षदेखि निरन्तर रूपमा खटिरहनुभएका लोक दोहोरी गायक, उहाँको अर्को परिचय पनि छ, प्रतियोगी लोक दोहोरी गायक, उहाँसँग आज केही अन्तरङ्ग कुराकानी गर्नेछु। र हाम्रो कुराकानीबाट यहाँहरूको आजको दिन सङ्गीतमय बन्ने छ यही अपेक्षा लिएको छु र कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। अर्जुनजी, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। र झन्कार सङ्गीत संवाद हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। म लोकदोहोरी गायक अर्जुन खड्काको तर्फबाट। हजुर, त प्रतियोगी गायक हो, जहाँ भन्यो त्यहीँ ठ्याक्कै गीत गाउन सक्नुहुन्छ? सकिन्छ, प्रतियोगिताको त्यो बेलामा। यो अहिले झन्कार सङ्गीत संवादको विषयमा गीत गाउन सकिन्छ? झन्कार सङ्गीत संवादको विषयमा यसो झन्कार सङ्गीत संवाद भनिदिएर गीत गाउने हुन्छ। हे मनमा खुसी अवसर पाउनाले, झन्कार सङ्गीत संवादमा आउनाले, बोले हुन्छ बरु मुख फोहोरेर, मुसु मुसु नहास मायाले, खुसु खुसु दिल मात्रै छोरेर। थ्याङ्क यू। कस्तो मिठो रहेछ अर्जुनजी, यो अहिले हजुरले जुन गीत गाउनुभयो नि, हजुर, यो गीत कसको, को सङ्गीतकार यसको? यो गीत त हाम्रो दीपसागर दाईको गीत हो। हाम प्रतियोगिता शब्द कसको हो यो? दीपसागर दाईको होला। दीपसागर दाईको। अनि यसमा गाउने को को हुनुहुन्छ? दीपसागर दाई, सायद प्रकाश सपुत, अनि बेली माया। म यो कुरा किन जोड्न खोजेको भने नि, तपाईँ त दोहोरी साँझमा पनि गाउनुहुन्छ होइन? हजुर। त्यहाँ पनि हजुरहरूले अरूका गीतहरू यस्तो प्रयोग हुन्छ? हुन्छ। प्रतियोगिताहरूमा पनि यस्तो गीतहरू प्रयोग हुन्छ जुन अहिले हजुरले गाउनुभयो, यहाँ पनि प्रयोग भयो? हजुर। र अरू धेरै गायकहरू जो चाहिँ बाहिर कार्यक्रमको प्रस्तुतिको लागि जानुहुन्छ, उहाँहरूले पनि यस्तो गीतहरू, अरूको गीतहरू प्रयोग गर्नुहुन्छ होइन? गर्नुहुन्छ। यो अरूको गीत प्रयोग गर्दा अनुमति लिने गरेछ अर्जुनजी, के छ यो? अहिलेसम्म मलाई लाग्छ अनुमति लिने गरेको छैन, सायद हामीले मात्रै होइन, कसैले नै गरेको छैन। तर एउटा गीत गीत बनेर आइसकेपछि त्यो त जनजनमा जनजिब्रोमा त झुन्डिनु पऱ्यो नि होइन? अब गीत गाउनको लागि त्यसरी अनुमति अहिलेसम्म चाहिँ लिइरहनु पर्छ जस्तो अलि लाग्दा पनि लाग्दैन होइन? तर जहाँसम्म चाहिँ स्रष्टाले सम्झिन सकेको राम्रो, र स्रष्टालाई त्यो गाए बापत यदि व्यावसायिक रूपमा ती गीतहरू आबद्ध छ, गाइएको छ भने कुनै व्यवसायका लागि, त्यहाँबाट त्यो स्रष्टालाई पनि केही राहत भएको चाहिँ राम्रो राम्रो है। हजुर, भनेपछि दोहोरी साँझहरूमा या मेला महोत्सवमा गाइने त त्यो ऊ भयो नि होइन? हजुर, पछिल्लो समय नाचघरमा एउटा प्रतियोगिता थियो, त्यसबाट चाहिँ कम्पिटिसनमा, त्यसमा चाहिँ एउटा कुन चाहिँ गीत कतिचोटि गायो भने त्यो सबै लेखाजोखा र त्यो गीत बापत रोयल्टी सायद छुट्याइएको थियो भने सुरुवात भए रहेछ भन्नु। सुरुवात चाहिँ भएको हजुरको यो गाम्बेसी दोहोरीबाट त यस्तो केही छैन, छ केही सायद छैन अहिलेसम्म, कि हजुरलाई जानकारी भएन कि? होइन, अहिलेसम्म छैन। हजुर अर्जुनजी, यो 8 वर्षको अवधिमा नि हजुर गीतहरू गाइयो, हजुर धेरै गीत कसको गाइयो होला? लोकदोहोरी गीतहरू पनि पछिल्लो समय थरी थरीका आउँछन् है, कुनै आधुनिक तरिकाको आउँछ होइन, एउटा त्यो त्यसलाई गलत भन्न खोजेको होइन, होइन, कुनै सरल तरिकाको आउँछ, कुनै सुन्दा मिठो लाग्ने, गाउन अलिक अप्ठ्यारो हुने खालको आउँछ। तर अहिलेसम्म जति पनि गाइन्छ दोहोरी साँझमा, प्रतियोगिताहरूमा र भनौँ लाइभ दोहोरीमा, त्यो सरल गीतहरू नै गाइन्छ। त्यही गीतहरू अहिलेको भन्दा पनि पुरानो पुस्ताकै गीतहरू छ होइन, भनौँ न अब बमबहादुर दाईको पानको पातदेखि लिएर अब
शर्मिला दिदी पुरुषोत्तम दाइले गाउनु भएको मायाले मार्यो ऐना हेरेर होइन यस्तै यी गीतहरू चाहिँ बढी प्रचलित हुन्छ दोहोरी साथमा होस् चाहे सरल गीत पुरानोमा पनि पुरानो पनि गीत त धेरै छन् नि होइन अनि हजुरहरू नयाँ पुस्ताको गायकहरू होइन तपाईँहरू नयाँ पुस्ताको नेतृत्व गर्ने कलाकारहरू अनि यो नयाँ पुस्तामा यत्रो लगानी गरिराख्नु भएको छ तपाईँ पनि गीत निकालिराख्नु भएको छ एउटा रेकर्ड गरेर भिडियो गर्दा राम्रै खर्च हुन्छ अनि यी गीतको पब्लिसिटीको लागि त्यहाँ प्रयोग गरेर तिमीलाई अलिकति बढी बढावा दिनु पर्दैन नयाँलाई नयाँ गीतहरूलाई दिन त सकिन्छ नि होइन तर मैले भने नि ती गीतहरू सरल हुनुपर्छ कतिपय बनाउन त त्यस्तै नै अजर अमर होस् भनेर बनाउँछ पक्कै पनि सर्जकले मेरो गीतहरू होइन दुई चार दिनमै हरन भनेर त बनाउँदैन तर त्यो गीतहरूको पनि एउटा हुन्छ नि त बनाउँदै जाँदाखेरि उत्कृष्ट हुन्छ नि त सबैले हाम्रो गीत हिट भन्छन् तर सबै गीत चाहिँ समाजमा फिट नहुन सक्छ एकदमै यो अहिले हजुरको पछिल्लो समय आयो नि गीत के गीत यो मैले लास्ट टाइम गाएको चाहिँ डलरको खेल भन्ने डलरको खेल एउटा यो गीतको छुट्टै कथा छ हाम्रो एकजना दिदी हुनुहुन्छ कमला गुरुङ दिदी उहाँ युएसमै बस्नुहुन्छ पछिल्लो समय लामो समयदेखि युएसलाई नै कर्मथलो बनाएर बस्नुभएको छ र उहाँले नै शब्द लेख्नुभएको होइन त्यहीँकै कथा व्यथालाई समेटेर एउटा शब्द लेख्नु भएको रहेछ र उहाँ नेपाल आउँदाखेरि उहाँले त्यो डलर खेल नामक गीत होइन गरौँ भन्ने प्रस्ताव राख्नुभयो जस्तो त्यसको एउटा शब्द मलाई पनि एकदम मन छुन्छ साथीभाइले सोध्छन् मलाई अमेरिका कस्तो छ आफ्नै हातमा चापी भएको झेलखाना जस्तो छ बित्यो जीवन डलरको खेलामा टाइपको गीत छ आदरणीय दर्शक महानुभावहरू यति बेला कार्यक्रममा एउटा सानो व्यावसायिक विश्राम लिने समय भएको छ विश्रामपछि गायक अर्जुन खड्काजीसँगको संवाद निरन्तर रूपमा अगाडि बढिरहनेछ एनटिभी प्लसको पर्दामा हेर्दै रहनुहोला झन्कार संगीत संवाद झन्कार संगीत संवाद यो सानो व्यावसायिक विश्रामपछि कार्यक्रममा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु गायक अर्जुन खड्काजीसँगको संवादलाई निरन्तर रूपमा अगाडि बढाउने पुनः अनुमति चाहन्छु अघि हामी तपाईँको त्यो डलरको खेतीको कुरा हुँदै थियो होइन त्यो गीतको एक लाइन आज हामी दर्शकहरूलाई सुनाउन सक्छौँ हुन्छ साथी भाइले सोच्छन् मलाई अमेरिका कस्तो छ साथी भाइले सोच्छन् मलाई अमेरिका कस्तो छ आफ्नै हातमा चापी भएको झेलखाना जस्तो छ झेलखाना जस्तो छ छुट्नु पर्यो बैसार बेलामा बित्यो जीवन डलरको खेलमा बहुत सान्दर्भिक रहेछ त यो गीत आजकल कलाकार बन्न मान्छे मरिहत्ते गर्छन् छैन सम्मान लिन मान्छे मरिहत्ते गर्छन् अवार्ड लिनलाई होइन कलाकारहरूको प्रतिस्पर्धा धेरै अब त्यत्र तत्र सर्वत्र धेरै भइसके विभिन्न सङ्घ संस्थामा कलाकार लागिरहेका हुन्छन् ती सबै सर्टिफिकेटका लागि क्रियाशील रहिरहेका हुन्छन् त्यही उड्नको लागि त्यही डलर कमाउन जानको लागि यो गीत त एउटा होइन हाम्रो लागि त एउटा जनचेतना पनि रहेछ यो पक्कै पनि मैले नसुने रहेछु क्या अर्जुनजी यो गीत के कतै टिभीमा देखिए नै गायो युट्युबमा मात्रै बन्यो कि होइन टेलिभिजनमा पनि आयो युट्युबमा पनि आयो तर यसले पाउने जति मिडिया पाएन त्यही त किनभने यति राम्रो गीत त डेफिनेटली सबैले सुनेको हुनु आजकल एउटा आएको छ नि गायक गायिकाहरू स्रष्टा प्रड्युसरहरूले रेकर्डिङ गर्नुहुन्छ भिडियो बनाउनुहुन्छ दुई चारलाई खर्च भइसकेपछि युट्युबमा लगेर थन्काइदिनुहुन्छ कतिपय गीतहरू धेरै छन् होइन जस्तो कतिपय गीतहरू एउटा टेलिभिजनको मुख नदेखेर होइन रेडियोको मुख नदेखेर पनि युट्युब मार्फत भाइरल भएर पनि हिट भइरहेको छन् त्यो पनि हुनसक्छ र यस्तो हुन्छ नि त कति लगानीहरू कतिपय गीतहरूमा होइन प्रड्युसरले गीतलाई चाहिने जति लगानी खर्च गर्न नसक्ने अवस्था हुनसक्छ त्यसको लागि अब त्यो युट्युब एउटा सजिलो माध्यम बनेको छ यो आठ वर्षमा हजुरका गीत कति निस्के अर्जुनजीका करिब दुई दर्जनमाथि ती दुई दर्जनमध्ये टेलिभिजनका मुखै नदेख्ने कुनै गीत छन् त्यस्ता जुन संस्मरण गर्न चाहनुहुन्छ आज ती गीतहरू छन् त करिब छ सातवटा त टेलिभिजनको मुखै नदेखेको गीतहरू छन् होला होइन अब कतिपय गीतहरू म्युजिक भिडियो पनि बन्दै बनेन यस्तो हुन्छ अब पहिला युट्युब नहुँदा पनि कतिपय गीतहरू अडियोमै अब भिडियोको जमानामा पनि अडियो मात्रै रहेर पनि सीमित रहन्थे होइन छन् त्यस्तो गीतहरू सबै गीतहरू चल्ने सबै गीतहरूले टेलिभिजनमा देखिने भए त अलिक सर्वाधिक लोकप्रिय गायक हुन्थ्यो होला सर्वाधिक चर्चित हुन्थ्यो होला ती सबै गीतहरू अहिले कहाँ छन् कुन कम्पनीबाट निकाल्नुभयो त्यो तपाईँको
होइन गायक अर्जुन खड्का भनेर खोज्दाखेरि कहाँको लाइब्रेरीमा कुन म्युजिक लेभलको गोदाममा फेला पर्छन् तपाईँका गीत? कतिपय होइन बेपत्तै भइसक्यो होला, लापत्ता बेपत्ता, कतिपय चाहिँ अब युट्युबमा पक्कै पनि भेटिन्छ। अर्जुनजी एउटा कुरा मलाई भन्नुहोस् कि तपाईँ राष्ट्रिय लोकदोरी प्रतिष्ठानसँग आबद्ध पनि हुनुहुन्छ, हजुर, होइन एक हिसाबले तपाईँ आफ्नो जीवनलाई सङ्घर्षमय बनाउनका निमित्त दोहोरी साँझमा पनि तपाईँ कामदारको रूपमा कलाकारको रूपमा क्रियाशील हुनुहुन्छ, हजुर, यो पुस्ताको एउटा आशा लाग्दो राम्रो गायक, राम्रो प्रतिभा भएको गायक पनि हुनुहुन्छ, तपाईँ आफैले त्यत्रो लगानी गरेर प्रकाशन गरेका गीतहरू त्यसरी प्रकाशन गरेर लापत्ता हुने ती भगुवा म्युजिक व्यवसायहरूलाई देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ, के लाग्छ अर्जुनजी? सबैले होइन अब यस्तो हुन्छ कि अब धेरैजना लगानीकर्ताहरू हुनुहुन्छ होइन, अब कोही चाहिँ सङ्गीत क्षेत्रलाई नै आफ्नो एउटा भविष्य बनाएर लागिरहनु भएको छ होइन, व्यावसायिक रूपमा लागिरहनु भएको छ, कोही चाहिँ एउटा रहरले गरिहेरौँ न भन्ने हुन्छ नि, जस्तो भनौँ न एउटा कसैलाई कहिलेकाहीँ एउटा रहर लाग्यो होइन, एउटा पसल खोल्यो, फेरि उसलाई फेरि त्यो क्षेत्र मन पनि आएको ठाउँ गयो, त्यो छोडिदियो क्या, भन्नाले रहरले लाग्ने पनि धेरैजना हुनुहुन्छ होइन, अब प्राय विदेशमा रहनुहुने प्रड्युसरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ रहरले काम गर्नुहुन्छ, पछि फेरि उहाँहरूलाई त्यो त्यसबाट इन्कम हुन्छ जस्तो लाग्दैन, त्यहाँबाट फेरि आफूलाई फाइदा हुन्छ जस्तो लाग्दैन, कलाकारको हिसाबमा तपाईँको गीत सङ्गीतभन्दा त तपाईँको अर्को बाटो त छैन, किनभने तपाईँले जीवनमा 8 वर्ष त बिताइसक्नुभयो भनेपछि यहाँभन्दा अन्त जानै सक्नुहुन्न, तपाईँ सङ्घ संस्थासँग रिलेटेड हुनुहुन्छ, तपाईँ यहाँभन्दा अन्त जानै सक्नुहुन्न, यही हो तपाईँको अब जिन्दगी गीत सङ्गीत, तर तपाईँले गरेका ती कर्महरू कहीँ त्यसरी विले बनाइदिने ती भगुवा म्युजिक व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ? अब भन्न त के चाहन्छु भने सकेसम्म गीतलाई नमारौँ होइन, एउटा सिर्जना को जन्म लिन्छ भने त्यसलाई फक्राउँ फुलाउँ होइन, त्यसलाई आफ्नो बाटो देखाइदिउँ, भोलि त्यो आफ्नो ठाउँमा पुग्न सक्ने ठाउँ पुग्न सक्छ सक्दैन आफ्नो ठाउँ छ, तर त्यो एउटा व्यवसाय कम्पनी भइसकेपछि कम्पनी मार्फत गर्नुपर्ने आफ्नो जिम्मेवार चाहिँ पुरा गरौँ होइन, अब त्यो कम्पनीले कसैको सिर्जना लिन्छ भने कसैको एउटा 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 बिरुवा लिन्छ भने त्यसलाई उसको जिम्मा त छ नि होइन, त्यसलाई भविष्य राम्रो बनाउने त्यो गरौँ, यदि गर्न सक्दैन भने के नै भन्न सकिन्छ र होइन, नयाँ आउने गीतहरू के छन् हजुरका? नयाँ गीतहरूको काम भएको छ, पञ्चेबाजाको गीत 6 अब लगत्तै, त्यसै गरी अन्य गीतहरू पनि छन्, दोहोरी गीतहरू गरिरहेको छु। अर्जुनजीको अब आउने कृतिहरू एउटा राम्रो म्युजिक लेभलसँग आउँछन् जहाँ चाहिँ आफ्नो लाइब्रेरी बन्नेछ, हजुर, सङ्गीतका सङ्गीत कर्ममा खर्च भएका ती समय, ती सृजना, ती पैसाको उचित सदुपयोग हुने ठाउँबाट गीत प्रकाशन हुनेछ भनेर बुझौँ, एकदमै आशा त त्यही रहनेछ, कोसिस त्यही रहनेछ। जान जाँदै हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु मैले, हजुर, हजुरले धेरै कलाकार देख्नु भएको छ लोकदोहोरी क्षेत्रमा, अहिले पछिल्लो समय एक किसिमको बाढी नै आएको छ, यो ठिक छ? कलाकारहरूको जन्म लिनु होइन ठिक, एकदम ठिक हो, मलाई त बेठिक भन्दैन, तर त्यसबाट फेरि भविष्य त कमैको हुन्छ नि, धेरै धेरै उम्रिन्छ, बाढी आउँछ र त फेरि बाढी त फोहोर बाढी होइन, त्यो फिल्टर भएर सफा निस्किन्छ, त्यसबाट धेरै जन्मिनुहुन्छ। तपाईँको हाम्रो बद्री दाईले नेतृत्व गरिरहेको राष्ट्रिय लोकदोरी प्रतिष्ठानमै 43,000 कति सदस्यहरू हुनुहुन्छ कलाकार होइन, हजुर, र ठुलो राष्ट्रिय पार्टीको भन्दा बढी सदस्यहरू त्यहाँ, यस्तो छ, अब सबै कलाकारहरू यो कला क्षेत्र त्यो त्यहाँ हुनुभएका सबै कलाकारहरू भनौँ न कला क्षेत्रलाई नै आफ्नो मेन उद्देश्य या मेन पाटो बनाएर मेन मेन आफ्नो पेसा बनाएर लागि परेको हुनुहुन्न होइन, कति हुनु कलाप्रेमी त धेरै हुनुहुन्छ नि त, कलाप्रेमीमा पनि कसैले एउटा गीत गर्नुहुन्छ नि, उहाँ कलाकार हुनुहुन्छ, त्यो भनेपछि हामी यो बुझौँ कि त्यहाँ चाहिँ कलाप्रेमी पनि हुनुहुन्छ, त्यो 43,000 सबै कलाकार हुनुहुन्न हुनुहुन्छ होला। केही कुरा छ मैले सोध्नु पर्थ्यो हजुरले झङ्कार सङ्गीत संवादमा भन्नु पर्थ्यो, सुभाषजीले यो सोधेको भए आज मैले यो भन्थेँ भन्ने कुनै कुरा हजुरको मनमा लागेको त्यस्तो केही छ? ममा त्यस्तो खासै त्यस्तो कुराहरू त केही नै छैन होइन, एउटा सबैले भन्ने कुरा एउटै हो, गीत सङ्गीतलाई माया गरिदिनुहोस्, गीत सङ्गीतमा जुन नकारात्मक कुराबाट जो चर्चित भइरहनु भएको छ उहाँहरूको बुद्धि आइदियोस्, विवेक आइदियोस् होइन, सकारात्मक कुराबाटै चर्चा कमाउनका लागि अगाडि सरन् उनीहरू, अब
हजुरलाई हजुरसँग कुरा गर्न पाउनु मेरो लागि एकदम ठुलो कुरा. तपाईँलाई सायद तपाईँले यो छुट्याउनु भयो भने चाहिँ त्यस्तो खासै केही छैन. मलाई एउटा कुरा मैले छुट्याएँ कि एउटा कुरा हजुरलाई सोध्नुपर्ने छुट्याएँ कि जस्तो बरु मलाई लाग्यो. अर्जुनजी, हजुर यो प्रस्तुत समाजको सदस्य हुनुहुन्छ. तपाईँ त गीत गाउने मान्छे, त्यो त गायन समाजबाट सुरुवात भएको, त्यसको नाम गायन समाज थियो पहिला, हजुर, त्यसको नाम प्रस्तुता समाज भएको रहेछ होइन? हजुर हजुर. त्यो त गायकहरूको जो स्रष्टाहरू हुनुहुन्छ, जो आफ्नो सुमधुर स्वरद्वारा गीतहरू गाउनुहुन्छ, प्रस्तुताको अर्थ नि त्यही होइन र? प्रस्तुताको अर्थ गायक होइन होला, पर्फर्मर. त्यसमा तपाईँको होइन, अब हिजो अस्ति तपाईँले फेसबुकमा भाइरल हेर्नुभयो नि, आदि अर्धनग्न, त्यो पनि प्रस्तुता हो. तपाईँले मलेसियामा एउटा प्रस्तुति हेर्नुभयो नि, त्यो पनि प्रस्तुता हो. र मलाई लाग्छ तपाईँको त्यो प्रस्तुता सङ्घमा अहिले सदस्यहरू गायकहरूभन्दा बढी त्यस्ता प्रस्तुताहरू पनि धेरै सदस्यहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ. तपाईँ एउटा गायकको हिसाबले आफ्नो जीवन गायनमा समर्पण गर्दै हुनुहुन्छ, त्यो संस्था जो तपाईँको अधिकारको निमित्त क्रियाशील छ, त्यो संस्थाको नाम गायन समाज राख्नुपर्छ, संशोधन गर्नुपर्छ, या गायकहरूको मात्रै थलो बनाउनु पर्ला कि प्रस्तुताहरू यस्ता अर्धनग्नहरू अरू ल्याएर होइन? नाम जे भए पनि ठिक छ, प्रस्तुता समाज भयो, प्रस्तुताहरू सबैजना त्यसमा हुनुहुन्छ भने त्यो पनि त एउटा लिमिट हुन्छ नि त, कतिसम्म पर्फर्मेन्स कसरी गर्ने होइन? यदि आयोजकले आयोजकको विवेक पुगेन र त्यहाँ जाने कलाकारको प्रस्तुतिको विवेक पुगेन भने त्यसमा पनि हेर्नु पऱ्यो नि त. एउटा हेर्नका लागि प्रस्तुता समाज अगाडि सरोस्, हेर्नका लागि लोकदोरी प्रतिष्ठान अगाडि सरोस् होइन? तर प्रतिष्ठानले त भनिरहेको छ, प्रतिष्ठानले त कराइरहेको देखिन्छ. हामी त्यहाँको सदस्य भयो भने कारवाही पनि गरेको अहिले यता कता हामी सुनिरहेछौँ. तर यो पछिल्लो घटनाक्रमले मैले तपाईँलाई यो कुरा जोड्या. मैले भने नि व्यक्ति कलाकार आफैबाट नै होइन, त्यो खबरदारी आफैबाट नै हुनुपर्छ कि. अब उसलाई कुनै कुरा यस्तो हुन्छ जसलाई रोकेर सक्दै सकिँदैन कि, भनौँ न. होइन, समाजले बेला बेलामा चिठी लेख्छ कि स्पष्टीकरण स्पष्टीकरण भनेर, हामी जस्तो व्यवसायीहरूलाई होइन, बेला बेलामा त्यो प्रस्तुता त्यस्तो अश्लील प्रस्तुति हुँदाखेरि चाहिँ के गर्नुपर्छ कि भन्ने लाग्छ नि. त्यो त त्यही गर्नको लागि नै संस्था एकजुट भएको, त्यसकै लागि त्यसमा संस्थागत भएकै त्यसको लागि. तर तपाईँको मेरो यति संवाद भइराख्दा त्यताबाट पत्र चाहिँ नआइहालोस्, यो हजुरलाई हाम्रो तर्फबाट उपहार. धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच. यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता छ, झन्काको याद आउने छ. हजुर, तपाईँको जुन यात्रा छ यो निरन्तर रूपमा अगाडि बढोस्, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु. र मलाई यहाँसम्म आएर यो छोटो समयमा आफ्ना धेरै कुराहरू राख्न अवसर दिनुभयो, विशेष गरी हजुरलाई, झन्कारसँगै सम्वादको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद. र बिन्दवासी म्युजिक प्रालीको यो जय गीत जय सङ्गीत यो नारा म फेरि पनि भन्न चाहन्छु, धेरै धेरै धन्यवाद. जय गीत जय सङ्गीत. प्रस्तुताको अर्थ प्रस्तुति दिने मात्रै होइन, प्रस्तुति गर्ने, प्रस्तुति दिने र प्रस्तुति गराउने सबै पक्षहरू प्रस्तुता हुन्. नेपालमा स्रष्टा अधिकारका निमित्त खोलिएको, गायकहरूको अधिकारका निमित्त भनेर खोलिएको एउटा संस्था गायन समाज थियो. त्यो गायन समाजको नाम परिवर्तन गरेर अहिले प्रस्तुता समाज नामकरण गरिएको छ. र अहिले पछिल्लो समय नेपाल राष्ट्रमा भइरहेका र अन्तर्राष्ट्रमा भइरहेका मेला महोत्सव र साङ्गीतिक कार्यक्रमहरूमा प्रस्तुताहरूको अश्लील प्रस्तुति निरन्तर रूपमा आइरहेको छ. र सामाजिक सञ्जालमा कलाकार, स्रष्टा र प्रस्तुताहरूको तछाड मछाड, गाली गलौज यत्रतत्र सर्वत्र छ. स्रष्टा अधिकारका निमित्त भनेर खोलिएको गायन समाज नेपालमा यस्ता त्यस्ता धेरै गायकहरूको लागि खोलिएको समाज हो, जसले आफ्नो मधुर कण्ठद्वारा आम मान्छेलाई सङ्गीतमय बनाउनलाई प्रेरित रहेका हुन्छन्, अथवा आफ्नो आवाजबाट अन्तर्राष्ट्रिय जगतमा नेपाली सङ्गीतको श्रीवृद्धिका निमित्त खटिरहेका हुन्छन्, या भनौँ आफ्नो आवाजद्वारा नेपाली सङ्गीत कर्ममा निरन्तर रूपमा अगाडि बढिरहेका हुन्छन्, जीवन पर्यन्त रहिरहेका हुन्छन्, चलिरहेका हुन्छन्, र आफ्नो मृत्यु पर्यन्त पनि ती स्वर, ती आवाजहरू, ती कोकिल कण्ठका ती सुमधुर स्वर लहरीहरू आम मानिसहरूले सुन्न पाउँछन्. हो ती कोकिल कण्ठ, हो ती स्वर लहरीहरूका निमित्त खोलिएको गायन समाज थियो.
त्यो गायन समाजको नामाकरण परिवर्तन गरेर प्रस्तोता समाज बनाउने जो जो पक्षहरू हुनुहुन्छ उहाँहरूले यो अश्लीलताको जुन कार्यक्रमहरूमा अश्लीलता प्रस्तुत हुने अहिलेको प्रक्रिया र सिलसिला छ यसमा नियन्त्रण ल्याउने सानो प्रयास गरिदिनु होला। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जन। श्री स्वस्तानी परमेश्वरीका कृपाले आजको दिन यहाँहरूको सङ्गीतमय बनोस्। सबै गायक प्रस्तोता होइनन्, यो कुरा सबैको ध्यानमा रहोस्। जय गीत, जय सङ्गीत। गीत सङ्गीतको विकासमा समर्पित सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत संवाद।